घरमा हेर्यौ कि हेरे छैनौ? हेलो फुल्का फुल्का हजुर हुन्छ। आजको क्लासमा चाहिँ हामी सेन्टर डिफरेन्स इन्टरपोलेसन भनेर कुरा गरौँ है त। सेन्ट्रल डिफरेन्स इन्टरपोलेसन भनेको के रहेछ त भन्दाखेरि योभन्दा अगाडि हाम्रो सिलेबस अनुसार चाहिँ फरवर्ड इन्टरपोलेसन र ब्याकवर्ड इन्टरपोलेसन, फरवर्ड डिफरेन्स इन्टरपोलेसन, ब्याकवर्ड डिफरेन्स इन्टरपोलेसन भनेर पढ्यौँ। फरवर्ड चाहिँ के रहेछ त भन्दाखेरि अगाडिपट्टिको डाटा भ्याल्युजहरू मिसिङ छ भने हामी फरवर्ड युज गर्दा रहेछौँ। पछाडितिरको डाटा मिसिङ भ्याल्यु छ भने त्यो चाहिँ हामी ब्याकवर्ड युज गर्दा रहेछौँ। अनि अर्को चाहिँ के रहेछ भन्दाखेरि सेन्ट्रल डिफरेन्स फर्म इन्टरपोलेसन भन्ने कुरा चाहिँ हाम्रो डाटा भ्याल्युको बिचतिर कतै मिसिङ छ भने त्यसलाई चाहिँ के भन्दा रहेछौँ त भन्दा सेन्ट्रल डिफरेन्स इन्टरपोलेसन भनेर भन्दा रहेछौँ। यो टेबलमा पनि तिमीले हेर्न सक्छौ। ए भनेको चाहिँ के हो त भन्दाखेरि टेबल देखिरहेछौ तिमीहरूले? देखे म्याम। हो देखेछ भने ए भने यो बत्ती चाहिँ सबै ठाउँमा गएको रहेछ कि के हो? तिमीहरूको घर चाहिँ कता कता छ? धेरै ठाउँमा गयो म्याम। गएको छ म्याम। हाम्रोतिर नि छैन म्याम बत्ती त। यहाँ पनि छ, अहिले पनि छैन। बत्ती गर्छ म्याडम। छैन बत्ती हाम्रोतिर नि। मेरोमा पनि गइरहेछ, त्यो भएर धेरै बत्ती छैन भन्यो, त्यो भएर सोचेको। सुन है, यसमा चाहिँ के छ भन्दाखेरि ए भनेर छ नि, यो ए भनेको चाहिँ तिम्रो मिसिङ भ्याल्यु जहाँको फाइन्ड आउट गर्नुपर्ने छ यहाँ ए भनेर डिनोट गरेछ। अनि अर्को चाहिँ वाइ नट भनेर डिनोट गरेको छ है। अनि मिसिङ भ्याल्यु भन्दा माथिको टर्म्सहरूलाई चाहिँ ए माइनस एच, ए माइनस 2h, ए माइनस 3h भने छ भने मिसिङ भ्याल्यु फाइन्ड आउट गर्नुपर्ने टर्मभन्दा तलकोलाई चाहिँ ए प्लस एच, ए प्लस 2h, ए प्लस 3h गरेर चाहिँ के गरेको छ, रिप्रेजेन्टेसन गरेको छ है। अनि यसै गरी वाइको ट्रममा तिमीले हेऱ्यौ भने यो त एक्सको ट्रमको कुरो आयो। वाइको ट्रममा तिमीले हेऱ्यौ भने चाहिँ के छ त भन्दाखेरि मिसिङ फाइन्ड आउट गर्नेमा चाहिँ वाइ नट छ। त्योभन्दा अप्पर पार्टमा चाहिँ वाइ -1, वाइ -2, वाइ -3 यसरी चाहिँ के छ, रिप्रेजेन्टेसन छ। यो चाहिँ डिफरेन्स टेबलमा है। अनि अर्को चाहिँ वाइ नट भन्दा मुनि चाहिँ वाइ1, वाइ2, वाइ3 यसरी चाहिँ यो चाहिँ फरवर्ड र ब्याकवर्डमा चाहिँ तिमीले देख्न सक्दैनथ्यौ, तर सेन्ट्रल डिफरेन्स इन्टरपोलेसनमा चाहिँ यी कुराहरू देख्न सकिन्छ है। अनि यसमा चाहिँ के छ त भन्दाखेरि यसै गरी फर्स्ट अर्डर डिफरेन्स फाइन्ड आउट गर्नु पर्यो। फर्स्ट अर्डर डिफरेन्स भनेको के रहेछ त भन्दाखेरि हामीले पहिला जसरी डिफरेन्स निकाल्थ्यौँ नि त्यसै गरी डिफरेन्स निकाल। वाइ -3 माइनस वाइ -2 यसको डिफरेन्स भनेको यहाँ आयो है। अनि वाइ -2 वाइ -1 को डिफरेन्स भनेको चाहिँ यो आयो। अनि वाइ -1 र वाइ नटको डिफरेन्स भनेको यसरी चाहिँ के हुँदो रहेछ त भन्दाखेरि फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ अर्डर चाहिँ यसरी डिफरेन्स निकालेर चाहिँ हामीले फाइन्ड आउट गर्न सकिँदो रहेछ। यो डिफरेन्स निकाल्नेमा तिमीहरूलाई प्रब्लम छ र अहिले छ कि छैन? छैन है। छैन भने यसमा चाहिँ सेन्ट्रल डिफरेन्स इन्टरपोलेसन अन्तर्गत हामीले 2वटा मेथड्सहरू चाहिँ सिलेबस अनुसार पढ्नुपर्छ। त्यो 2वटा मेथड सेन्ट्रल डिफरेन्स इन्टरपोलेसनको चाहिँ के हो त भन्दाखेरि स्ट्रेलिङ्स फर्मुला र बेसल्स फर्मुला भनेर भन्छ है। यी स्ट्रेलिङ्स फर्मुलाको लागि छुट्टै फर्मुला, स्ट्रेलिङ्स र बेसल्सको लागि छुट्टा छुट्टै फर्मुलाहरू रिप्रेजेन्टेसन गरेर हामीले डिफरेन्स टेबल युज गर्ने भनेको त यो नै हो, तर स्ट्रेलिङ्सको छुट्टै र बेसल्सको छुट्टै फर्मुलाहरू चाहिँ छन् है। यो भयो, यो चाहिँ स्ट्रेलिङको फर्मुला भयो, यो चाहिँ बेसल्सको फर्मुला भयो है। म चाहिँ स्ट्रेलिङ र बेसल्सको यो स्लाइडबाट तिमीहरूलाई बुझाउँछु है त। यो स्लाइड बुझेका छौ कि के छ? बुझ्यो छैन मिस, लास्टै धमिलो रहेछ। मैले कन्ट्रोल सी म तिमीहरूको त्यो उसमा च्याट बक्समा पठाउँछु है।
अर्कै स्लाइड पो कपी भएछ पो है कपी अर्को यो अगाडिको चाहिँ होइन है अगाडिको चाहिँ अर्कै स्लाइड कपी भएछ इन्भल्स इभन डिफरेन्स अन द बिलो फर्मुला है यो माथिको होइन तलको इमेज हेर है तिमीहरूले है ल हेरौँ है त अब म चाहिँ तिमीहरूलाई फर्स्टमा चाहिँ के छ त भन्दाखेरि तलको युजिङ बेसल्स फर्मुला पहिला सिकाउँछु है त किनभने स्ट्रेलिङ फर्मुलाको यहाँ सोलुसन फर्मुला युज गरेर सोलुसन गरेको छैन यो स्लाइडमा जस्ट डिफरेन्स टेबल मात्रै निकालेको छ म तिमीहरूलाई बेसल्सबाट कसरी डिफरेन्स निकाल्ने भनेर भनिसकेपछि बल्ल तिमीहरूलाई स्ट्रेलिङ्सको कुरा गर्छु है बेसल्स फर्मुला अनुसार तिमीले चाहिँ के भनेको छ भन्दाखेरि फाइन्ड सेकेन्ड टिक लगाएको जुन छ नि त्यो न्युमेरिकल हेर है बुझिरहेका छौ फिगर नै आएको छैन मिस हामीलाई त फिगर आएन म्याम एउटा मात्र आयो सुरुको मात्र आयो सेकेन्डको आएन सुरुको जुन आयो आयो भन्नाले सुरुको जुन होइन भन्नुभएको थियो त्यो आयो अहिलेवाला जुन हेर्न पर्ने त्यो फर्मुलाहरू भएको बेसल्स र स्ट्रिङवाला चाहिँ आएको छैन अब है आउँदै होला यो नेट स्लो भएर आयो म्याम आयो ए ल ठिक छ है आयो अब यो फिगरको पनि तिमीहरूले चाहिँ मैले डबल टिक गरेको छु नि त्यो एक्जाम्पल पहिला हेर है सुन्यौ सुनिरहेको छौ हस् म्याम हस् भन्नुहोस् है यसमा चाहिँ के छ त भन्दाखेरि बेसल्स फर्मुला युज गरेको छ यो चाहिँ सेन्ट्रल डिफरेन्स इन्टरपोलेसनको कुरा हामी गरिरहेका छौँ सेन्ट्रल डिफरेन्स इन्टरपोलेसनमा मेनली दुईवटा मेथडबाट सेन्ट्रल डिफरेन्स इन्टरपोलेसनको काम गरिन्छ भनेर भनिएको छ एउटा चाहिँ स्ट्रेलिङ फर्मुला एउटा चाहिँ बेसल्स फर्मुला भनेर भनिन्छ फर्स्टमा चाहिँ हामी बेसल्स फर्मुलातिर जाउँ गिभन एक्जाम्पल हेरौँ पहिला एक्जाम्पलले के भनेको छ त भन्दाखेरि युजिङ बेसल्स फर्मुला फाइन्ड y25 निकाल भनेको छ y25 भनेको हाम्रो कहाँ पर्यो हेर त यो टेबल हेर है टेबल हेर्दाखेरि 20 छ 24 छ 28 छ 32 छ हैन र अनि 25 चाहिँ हाम्रो के को नजिक पर्न सक्छ त 20 को नजिक हो कि 24 को नजिक हो कि 28 को नजिक छ भन त सुनिरहेछौ भन्नु त म्याम हामीले चाहिँ के भनेको छ भन्दाखेरि युजिङ बेसल्स फर्मुला फाइन्ड y25 भनेर क्वेशनमा भनेको छ नि क्वेशन हेर न है y25 फाइन्ड आउट गर भनेर फर्स्टमै भनेको छ भने हाम्रो गिभन डाटा चाहिँ y20 दिएको छ y24 दिएको छ y28 दिएको छ y32 दिएको छ भने हाम्रो 25 चाहिँ के को नजिक पर्यो त 24 को नजिक पर्यो त्यो भएर हामीले चाहिँ 24 लाई चाहिँ x नट सपोज गर्छौं बुझ्यौ है 25 फाइन्ड आउट क्वेशनमा हेर है बेसल्स फर्मुला अनुसार 25 फाइन्ड आउट y25 फाइन्ड आउट गर भनेको छ हाम्रो चाहिँ गिभन 20 24 28 र 32 दिएको छ भने हाम्रो 24 नजिक छ 25 को त्यो भएर हामी 24 लाई नै x नट सपोज गर्छौं है अनि 24 भन्दा माथि गिभन टर्म्सहरुलाई चाहिँ माथि 24 भन्दा माथि भनेको कति छ त भन्दाखेरि गिभन अनुसार 20 लाई चाहिँ x - 1 गर्छौं भने 24 भन्दा तल गिभन भनेको 28 र 32 लाई चाहिँ x1 र x2 भनेर सपोजिसन गर्छौं यो कुरा चाहिँ तिमीहरूले टेबलमा देख्यो भने थाहा पाउन सक्छौ टेबलमा देखिरहेछ यो कुरा है अनि अर्को चाहिँ सोलुसनमा चाहिँ x नट
राम्ररी हेर है। अब त्यो क्वेसनको सोलुसनतिर गयौँ हामी। सोलुसनमा जाँदाखेरि एक्स नट भनेको के छ त भन्दाखेरि 24 छ है। 24 भनेको चाहिँ के हो त भन्दाखेरि हामीले 25 को नजिक 24 छ गिभन डाटा मध्येको हामीले फाइन्ड आउट गर्ने। केलाई आधार बनाएर फाइन्ड आउट गर्ने त वाइ को भ्याल्यु भन्दाखेरि जुन नजिक छ त्यहीलाई आधार बनाएर हामीले भ्याल्यु फाइन्ड आउट गर्न लायौँ भने हाम्रो भ्याल्युमा एप्रोक्सिमेसन भन्ने कुरा आउन सक्छ भनेर हामी 24 भनेको हाम्रो एक्स नट भयो। अनि यहाँ हाइट भनेर एच छ नि, यो हाइट भनेको के होला त? डिफरेन्स अँ? होला। डिफरेन्स 20 र 24 को डिफरेन्स जुन त इन्टरभल यो चाहिँ के छ त भन्दाखेरि हामीले इक्वल इन्टरभलको सल्भ गर्दैछौँ। हामीले अनइक्वल इन्टरभलमा चाहिँ हामीले के युज गरेका थियौँ त? न्युटन्स डिभाइडेड डिफरेन्स मेथड र अर्को ल्याग्रेन्ज युज गरेका छौँ। हामी यो सेन्ट्रल डिफरेन्स फर्मुला भनेको पनि इक्वल इन्टरभलको लागि युज गर्दा रहेछौँ। इक्वल इन्टरभल भनेको यहाँ 20 देखि 24, 24 देखि 28, 28 देखि 32 छ भनेपछि हाम्रो एच को भ्याल्यु भनेको हाम्रो के छ त भन्दाखेरि 4 छ है। अनि तर इक्वल इन्टरभल नभएका डाटाहरुमा चाहिँ हामीले एच फाइन्ड आउट गर्न सकिएन। इक्वल इन्टरभल भएका डाटाहरुमा मात्रै हामीले एच फाइन्ड आउट गर्न सकिन्छ है। अनि अर्को यो पी भनेको के हो त भन्दाखेरि पी को फर्मुला भनेको यसमा चाहिँ हामीले यो पी को फर्मुला भनेको पनि इक्वल इन्टरभल भएका डाटा गर्नु। इक्वल इन्टरभल नभएका डाटाहरुमा चाहिँ हामीले पी पनि फाइन्ड आउट गर्दैनौँ है। पी भनेको एक्स माइनस एक्स नट बाई पी को फर्मुला भनेको एक्स माइनस एक्स नट बाई एच हो। यहाँ चाहिँ एक्स भनेको हाम्रो एजिटिज नै छ। एक्स नट भनेको हामीले 24 लाई एक्स नट मानेका छौँ र बाई एच भनेको बाई 4 लेखेका छौँ। व्हेन एक्स इक्वल्स 20 हाम्रो भने पी को भ्याल्यु हामीले फाइन्ड आउट गर्न सक्यौं। पी भनेको चाहिँ 0.25 आउने भयो भनेर चाहिँ भनिन्छ है। 0.25 चाहिँ आउने भयो। यहाँ चाहिँ एउटा मिस्टेक रहेछ है। यो x इक्वल्स 25 हुन्छ है। यहाँ तिमीहरूले सोलुसनमा हेरेका छौ नि? ठीक छ म्याम, 25 है 25 हुनुपर्छ। यो मैले बुकबाटै यो लेखेको, ल यहाँ पनि मिस्टेक रहेछ है। यो x भनेको के हो त भन्दाखेरि तिम्रो 25 मा फाइन्ड आउट गर भनेको हो नि त है। त्यो 25 माइनस एक्स नट भनेको त तिमीले जुनलाई इनिशियल मानेको छौ, तिमीले इनिशियल मानेको भनेको चाहिँ के हो त भन्दाखेरि एक्स नट भनेको 24 लाई इनिशियल मानेको छौ हैन। त्यो चाहिँ के हो? एक्स नट भयो बाई एच भनेको चाहिँ तिम्रो हाइट हो है। यो यहाँ चाहिँ 25 हुनुपर्ने रहेछ, 24 भनेर देखाएको छ है। अब चाहिँ हामी टेबलतिर जाम है त। यहाँसम्म कन्फ्युज छैन भने टेबलतिर। टेबलमा पनि हामीले गिभन क्वेसनमा दिएको भ्याल्युजहरु क्लियरली अर्डरली राखेका छौं। 20 दिएको छ, 24, 28, 32 भनेर दिएको छ। यिनै कुराहरुलाई चाहिँ अर्डरली राखेका छौं। अनि यो पी को भ्याल्युमा चाहिँ के राखेका छौं त भन्दाखेरि हजुर एउटा क्वेशन सोध्छु न है म्याम म। क्लियर आएन म्याम। सुनिएछ? काटिएर आछ के? सुनेका छौ? काटी आयो म्याम। काटिएछ? ए सोध न, के सोध्न खोजेको? खोजेको चाहिँ अहिलेको हाम्रो यो क्वेसनमा चाहिँ x इज इक्वल्स टु 25 भयो। त्यो त अब एकातिरको नजिक पर्यो हैन। तर यदि x इज इक्वल्स टु 26 भयो भएदेखि त 24 लाई x नट माने 28 लाई x नट माने दुईटै नजिक, दुईटै इक्वल डिफरेन्समा हुने भयो नि त। त्यो गर्दा त फेरि सबै सोलुसनलाई नै ट्रान्सफर गर्ने भयो डिफरेन्स निकाल्दा यस्तो गर्दाखेरि त।
होइन यस्तो छ, यदि 26 भयो भने पनि तिमीले चाहिँ आइदर 24 लाई मान्ने अर 28 लाई मान्ने। तिमीले 24 लाई माने पनि हुन्छ, 28 लाई माने पनि हुन्छ यदि 26 आयो भने। 24 लाई एक्स नट माने पनि हुने भयो, 28 लाई एक्स नट माने पनि हुने भयो। बुझ्यो बुझ्यो म्याम। है? अनि यसमा चाहिँ यो कुरो भयो है। यहाँबाट चाहिँ के छ त भन्दा p को कुरा हेरौँ है त। p मा चाहिँ एक्स नट भनेर हामीले 24 लाई मान्यौं, p भन्दा माथि x - 1 x + 1 x1 x2 भनेर मान्यौं। यहाँसम्म कन्फ्युजन छ र छैन है? यसै गरी yp भनेको चाहिँ यो दुईवटाको के गर्यौं त भन्दाखेरि गिवन क्वेशन अनुसारको हाम्रो भ्याल्यु राखेको हो। यो पनि बुझ्यौ? गिवन क्वेशन अनुसार भ्याल्यु राखेका हौं yp को ठाउँमा। yp को ठाउँमा भ्याल्यु मैडम केही सुन्ने छैन। सुन्दैन। भन्ने सरी म्याम केही सुन्ने छैन। म्याम आफ्नो चाहिँ आएन। कसले काम बारे ध्यान मैम सुनिए नहीं करे। त्यो भाइले कस